नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी संसदीय दलको नेता तथा पूर्व मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राई सभामुख महोदय विषयमा प्रवेश गर्ने दलको तर्फबाट धारणा राख्ने अनुमति चाहन्छु आजको विषय छ सरकारलाई हाम्रो दलको तर्फबाट समर्थन दिने नदिने र यो हाउसको समर्थन हुने नहुने भन्ने छ र मैले आरम्भमा नै के कुरा स्पष्ट पार्न चाहन्छु भने आजको यो परिस्थिति निर्माणमा हाम्रो दलको कुनै भूमिका रहेको छैन केही कारणहरूका साथ हामी प्रतिपक्षमा रहे पनि हामीले रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने स्थिरताको पक्षमा भूमिका खेल्ने र सरकारको दीर्घायुको कामना समेत गरेको हुनाले यो सरकार परिवर्तनको लागि हामीले त्यस्तो कुनै प्रयत्नहरू पनि गरेका थिएनौँ र आजको यो परिस्थिति सरकार आफ्नै कारणले सत्ता पक्षकै कारणले उत्पन्न भएको हो भन्ने कुरामा सरकार सबैजना स्पष्ट हुनु जरुरी छ अब विषय आइसकेपछि धारणा राख्नुपर्ने फेरि मत जाहेर गर्नुपर्ने अवस्था आयो हुन त प्रतिपक्षमा रहनेले पहिल्यै प्रतिपक्षमा रहेको हो फेरि समर्थन गर्नुपर्ने अर्को कुनै कारण छैन त्यसो हुँदाखेरि भूमिका बिना पनि हामी अहिले पनि प्रतिपक्षमा रहन्छौँ सरकारलाई समर्थन रहने छैन भन्दा पुग्ने हो तर कुराले कुरा ताने जस्तो केही विषयहरू आइसकेपछि त्यसमा आफ्ना मतहरू राख्नु अनिवार्य बन्दछ कुरा कस्तो रह्यो भने बिन्ती त गर्नु जुङ्गामा ताउ लाउँदै भने जस्तो बिन्ती त अलिकति अनुनय विनयको तरिकाले गरिन्छ तर जुङ्गा ताउ लाउँदै चाहिँ बिन्ती कहिले पनि गरिँदैन अब विश्वासको मत माग्नुहुन्छ मुख्यमन्त्रीज्यूले अरूलाई दोषारोपण गर्दै पहिलाकोले सबै ठिक गर मैले राम्रै राम्रो गरेँ भनेपछि त स्वतः दिउँदिउँ लागेको छ भने यो कुरा सुनेपछि चाहिँ नदिउँदा नदिउँ लाग्ने खालको अवस्था निर्माण हुन्छ जस्तो नामकरणको विषयमा म लामो कुरा गर्न चाहन्न आज बकर ईदको दिन यो राखिएको छ हेर्नुहोस् योबाट तपाईँहरू माथि जबसम्म उक्सिन सक्नुहुन्न त्यो बेलासम्म नामको बारेमा सही निष्कर्षमै पुग्नुहुन्न आज दसैँको टिका परेको भए जनै पूर्णिमा परेको भए आज यो विश्वासको मत लिने कार्यक्रम रहन्थ्यो कि रहन्न थियो आज अरूको यो महान चाडपर्वलाई त त्यो सम्झन पनि छोडियो हामीले अवचेतन मनले नै त्यो त केही होइन त्यो त अब बिर्सिँदा भइसक्यो अब हो यस्तो कुराहरू जब हाम्रो दिमागमा बस्छ यो चेतनाले काम गर्छ पहिचान ठिक कि बेठिक भन्ने कुरा त सही निष्कर्षमा पुग्नै सकिँदैन यहाँ बारम्बार यहाँ के छ भने यो म चाहिँ जनमतको कुरा गरिदिन्छ मैले अघिल्लो पटक यो फेरि म नबुझ्नेले पनि अलिक बुझ्ने गरी कान अलिअलि नसुन्नेले पनि सुन्ने गरी भन्ने मान्छे हुँ अघिल्लो पटक नाम पहिचानको नआउने अवस्था भइसकेपछि म सरकारको प्रमुखको रूपमा मैले त्यो अधिकार प्रयोग गरेर त्यसलाई रोकेँ मैले हेर्नुहोस् रोकेको नाम आउन रोकेको दोहोऱ्याएर भन्दाखेरि मैले नाम पहिचान विपक्षमा नाम आउनु खोज्दाखेरि रोकेको पहिचानको बारेमा यो संसारभरि जहाँ नेपाली बसन्त चासो राख्छन् उनले थाहा पाएको म पहिचानको पक्षमा छु तर आज गएको निर्वाचनमा सहरमा त बढी मतदाता छ तोसँग त तुलना गर्दिनँ पहाडमा मैले जति बराबर मतान्तरमा कसले जित्नु भयो ल भन्नुहोस्
यो भोटको बेला चाहिँ जता गए त्यतै म पहिचानवादी भन्दा चाहिँ त्यतैबाट भोट पाउने अर्को पहिचानवादी होइन भन्दा त्यतैबाट भोट तान्ने काम गरेको होइन मैले संसारले थाहा पाउने गरी म पहिचानवादी हो पहिचान विरोधी नाम आउनु खोज्यो अघिल्लो चाहिँ संसदमा मैले रोकेको भन्दा भन्दै पनि मैले बराबर मत अन्तरमा पहाडका कुन जिल्लाका सांसदले जित्नुभयो जनमत त त्यो पनि होला नि त त्यसो भएको हुनाले यो यो यस्ता कुराले तर्कले चाहिँ काम गर्दैन अरू कुरा यसमा म जान चाहन्न अब यहाँ चाहिँ बहुवर्ष ठेक्का र ठेक्काको कुरा सबभन्दा यो सरकारलाई मत दिनु नपर्ने कुरा नै यसैमा छ सरकार चलाउने ढङ्ग यो सरकारलाई छँदै छैन हेर्नुहोस् आज 10 लाखको 5 लाखको कामको भुक्तानी नपाएर उपभोक्ता समिति ठुला ठुला ठेकेदारहरू आज रोएर बसिरहेको छ हेर्नुहोस् उधारो पुधारो तिर्न नसकेर आज ठेकेदारहरूले साँच्चै भने भने होटलमा चाहिँ आज खान नपाउने अवस्था बनिरहेको छ पैसा छ उता सञ्चित कोषमा हेर्नुहोस् पैसा नभएको होइन पैसा छ त्यसलाई प्रक्रिया पुऱ्याएर कसरी खर्च गर्ने जान्दैन हेर्नुहोस् कर्मचारीले बताइदिँदैन भनेपछि सबभन्दा अब यो बहुवर्षीय ठेकाको कुरा छ नि अब यसलाई एकदम तपाईँहरूलाई ऐना जत्तिकै छर्लङ्गमा पारिदिइहाल्छु हामीले 32 अरबको बजेट अघिल्लो सेदन राई मुख्यमन्त्री हुँदा प्रस्तुत भएको थियो दुई अरब माथि फिर्ता हुनेवाला थियो खासमा 30 अरबको बजेट हो 27 अरब दायित्व थियो अस्ति अर्थमन्त्रीले 23 भन्नुभएको छ पहिला पटकपटक अर्थ मन्त्रालयको रिपोर्टिङमा 27 भनिन्थ्यो अर्थमन्त्रीलाई नै म आधिकारिक मान्छु 27 अरबको 23 अरबको दायित्वलाई 13 अरबमा झारियो यो कुरा चाहिँ अहिले चाहिँ अहिलेको सरकारले पनि स्वीकारेको छ 32 अरबको बजेट लिएर एक वर्षमा 13 अरब त्यसलाई चाहिँ 13 अरबमा झारियो भनेपछि सुरुमै त्यो बहुवर्षीय ठेक्कावालालाई 5-6 अरब पैसा छुट्याइएको थियो पछि विशेष अनुदान सङ्घबाट ल्याइयो पछि अनि रकमान्तर गरेर त्यसमा व्यवस्थापन गरेर 13 अरबमा झारियो हेर्नुहोस् 32 अरबकोबाट 10 अरब म्यानेज गरियो भनेपछि 39 अरबबाट पनि हामीले 13 अरबलाई 6-7 अरब हामीले छुट्याइएको थियो त्यो कार्यान्वयन गर्नेमा सिधै 7 अरबमा 6 अरब मान्नु 7 अरबमा झरिगयो तपाईँले अनुदान तान्नु सक्नुभएको भएदेखि कति तान्नुहुन्थ्यो 2 अरब तान्दाखेरि 5मा आउँथ्यो रकमान्तर गर्दाखेरि तपाईँले नील बनाउनु सक्ने अवस्था थियो अब यो केही गर्न चाहनुहुन्न त अब के लाग्यो त भनेपछि अझ यस बिचमा तपाईँलाई अझ बिचमा हरेक वर्ष 10-15 साझेदारीमा समपूरकमा सङ्घले हाम्रो दायित्व लिदिन्छ भनेपछि यसको केही दायित्व त सङ्घले पनि लिन्छ भनेपछि त यसरी दायित्व घट्छ नि त अहिले पनि मैले यो अध्यादेशवाला जसलाई असंवैधानिक भन्दैछौँ त्यो पनि मैले अघि आउँदा हुँदै मैले यसो बोल्नु पर्छ कि भनेर मैले हेरेँ 5 अरब तपाईँहरूले यो चाहिँ निर्माणाधीन बहुवर्षीय ठेक्कामा चाहिँ तपाईँहरूले 5 अरब छुट्याउनु भएको छ 4 अरब 75 करोड छुट्याउनु भएको छ त्यो 13 अरब दायित्वलाई नै तपाईँहरूले मान्ने हो भने पनि अहिले पनि त्यो 5 अरब त तपाईँहरूले यो छुट्याएकोले नै दायित्व घट्यो कि घटेन भनेपछि यहाँ त 36 अरबसम्म दायित्व चाहिँ बोकेर यो सरकार चलेको छ 27 अरबको दायित्वलाई त हामीले म्यानेज गरेर 13मा झार्यौँ भनेपछि स्रोत कहाँ कहाँ छ कसरी खर्च गर्न सकिन्छ जुटाउन सकिन्छ भन्ने यहाँहरू केही जान्नुहुन्न 13 अरबको चाहिँ दायित्व नील भयो भने यो बहुवर्षीय ठेकाको दायित्व मात्रै त देखिने हो नि बढीमा 6-7 अरब दायित्व देखिने हो अथवा 5 अरब हो भने चाहिँ यो बाँकी रह्यो भने 12 अरब दायित्व दिने हो देखिने हो 12 अरब दायित्व पनि यो प्रदेश सरकारले धान चाहिँ नधान्ने भने अस्ति अर्थमन्त्रीले भन्दै हुन्थ्यो नि 19 अरब राष्ट्रिय गौरवको चाहिँ खराब दायित्व चाहिँ बोकेर चाहिँ सङ्घको एउटा भौतिक मन्त्रालय बोकेर बसेको छ 2 खरब पैसा पनि त्यसले पाएको छैन भनेदेखि त कसरी हुन्छ
त्यसो हुँदाखेरि यो चाहिँ एउटा पनि बजेटलाई स्रोतलाई कसरी परिचालन गर्ने भन्ने आइडिया ज्ञान नहुँदाको यो परिणाम यसमा कर्मचारीहरूसँग पनि पछि बसेर कुरा गरौँला अर्को समयमा म विशेष समय लिएर म बोल्छु यस विषयमा कर्मचारीहरू पनि आउनु त अर्थ मन्त्रालयमा आउनुभयो संस्कृत पढेर आउनुभयो कि एजुकेसन पढेर आउनुभयो कि अर्थ मन्त्रालयको कति चाहिँ उहाँहरूसँग अनुभव छ यस्तो पनि तरिका हुन्छ तपाईँले कति लामो प्रक्रिया पुऱ्याएर सिङ्गल ठेक चाहिँ निर्माण व्यवसायीले सक सिग्नेचर गर्नु बसेको बेला तपाईँ त्यो ठेक्का रद्द गर्नुहुन्छ भने त्यहाँ इन्ट्रेस्टका कुराहरू पनि जोडिन्छ एउटा चाहिँ एउटा यो बहुवर्षीय बाटोको चाहिँ सम्पूर्ण प्रक्रियामा 17 लाख चाहिँ खर्च भएको छ हेर्नुहोस् 17 लाख डिपिआरदेखि चाहिँ यो सूचना गर्दाखेरि एउटा बाटोमा ठेक्का लाएर सम्झौता गर्ने ठाउँमा पुग्दाखेरि 17 लाख पैसा खर्च भएको छ त्यो पैसा कसले बेहोर्छ देखि लिएर कुनै कानुन कायदा हुँदैन सरकारको कुनै विश्वास हुँदैन जिम्मेवारी हुँदैन जति बेला पनि ठेक्का चाहिँ रद्द गर्नु मिल्छ त्यो ठाउँमा पुगेर त्यसो हुँदाखेरि अब अर्को एक सालै ठेक्काको बारेमा अब मन्त्रालयहरूले अर्थ मन्त्रालयबाट पैसा ल्याएर खर्च गर्ने कि आफ्नो चाहिँ मन्त्रालयबाट असारकै बेला तपाईँले पैसा छुट्याइदिइसक्नु भएको हुन्छ त्यो मन्त्रालयमा आफ्नो कन्टिन्जेन्सीबाट पैसा बच्छ कार्यान्वयन नभएको पैसा बच्छ त्यसलाई खर्च गर्ने गरी उसले ठेक्का लगाउन सक्छ हेर्नुहोस् भौतिक मन्त्रालयले लगाएको चाहिँ ठेक्का अहिले अर्थ मन्त्रालयले पैसा माग्नु गएको हो र यो अर्थ मन्त्रालयले थप पैसा मागेको हो र उसले असारमै चाहिँ अर्थ मन्त्रालयले दिएको पैसाको ठेक्का लगाएको होइन यो यति कुरा चाहिँ कुरा नबुझेर यो खालको चाहिँ ठेक्का क्यान्सल गर्ने सधैँ जिरोमा बसेर चाहिँ दायित्व वहन नगरी जिरोमा बस्ने भने त यो सरकार किन चाहिन्छ त्यसमा यसको बारेमा म डिटेलमा पछि बोलौँला तर मैले यति कुरा यहाँहरूको बिचमा निवेदन जानकारी मैले गरेँ त्यसपछि अब सरकारलाई समर्थन नगर्नुको कारण मैले पहिला प्रतिपक्षमा बस्नुको कारण एमाले चाहिँ संविधानको खिलाफमा पटक पटक उत्रियो यो जन चाहिँ जनक्रान्ति जनआन्दोलनबाट ल्याएको परिवर्तनलाई यसले प्रतिगमनमा धकेल्न खोज्यो त्यो दुवैपटकको चाहिँ संसद विघटनको कुराहरू हामीले अरू अनेक कुराहरू मा गरे अहिले पनि यो अध्यादेशबाट बजेटको कुरा गर्दाखेरि अस्ति पनि थोरै त्यसमा चर्चा भयो अध्यादेशबाट बजेट ल्याउने त कहीँ कतै ठाउँ छैन हेर्नुहोस् संसदमै ल्याउनुपर्छ भनेर त्यो चाहिँ अध्यादेश त्यो चाहिँ त्यो व्यवस्था गरेको छ हेर्नुहोस् तपाईँहरूलाई 207 राजस्व र व्ययको अनुमान शीर्षकमा प्रदेशको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा प्रदेश सभा समक्ष देखाएका कुरा समेत खुलाई वार्षिक अनुमान पेस गर्नुपर्नेछ भनेर चाहिँ संसदमै ल्याउनुपर्छ भनेर टिटानी व्यवस्था गरेको छ अध्यादेशको कुरामा पनि के छ भने प्रदेश चलिरहेको अवस्थामा बाहेक चलिरहेको रोकेर भनेको होइन चलिरहेको छैन वर्षक त्यस्ता कुराहरू संसदबाटै ल्याउनु पर्ने तर संसद चलेको छैन भने तत्काल जरुरी केही गर्न आवश्यक परेमा त्यो संसद बोलाउनु नभ्याइने भएमा तत्काल गरिहाल्नुपर्ने भएमा मन्त्री परिषदको त्यो केही गर्न भनेको साना तिना कुराहरू केही गर्नु परेमा संसद बोलाउनु भ्याइएन भनेको चलिरहेको संसदलाई यहाँ आज चलेर अनि बेलुका चाहिँ विघटन गरेर अध्यादेश ल्याउनु भन्ने यसको आशय हो त्यसो हुँदाखेरि यो संविधानलाई कागजको खोस्टो बनाउने अनि चाहिँ यसलाई प्रतिगाम चाहिँ स्वेच्छाचारी ढङ्गले मुलुकलाई अगाडि बढाउने जुन कोसिस एमाले गरिरहेको छ त्यसो हुँदाखेरि वास्तवमा चाहिँ समर्थन गर्न सकिने अवस्था छैन अब जहाँसम्म अब हाम्रो
दलको कुरा गर्दाखेरि चाहिँ वास्तवमा हाम्रो समर्थन त त्यति खोज्दैन पनि एमालेले हामीलाई त एमालेको यो विश्वासको मतको समर्थन होइन गप्पै पार्टी मिलाउनु मन लागेको छ त्यो पार्टी हामीलाई छोड्न मन लागेकै थिएन सपनामा पनि त्यही पार्टीकै नाममा भाषण गरेको देखिन्छ हेर्नुहोस् त्यही पार्टीको झन्डा उठाएर चाहिँ ढुङ्गा मोडेर चाहिँ आन्दोलन गर्दै गरेको ऊ बेलाका देखिन्छ त्यो पार्टी छोड्न हामीलाई त मनै थिएन हेर्नुहोस् बरु चाहिँ बेहुलीले घर छोड्दाखेरि बरु अहिले धेरै त्यो चाहिँ रुने चित्त दुखाउने गर्दैन तर त्यो पार्टी छोड्न हामीलाई मनै थिएन हामीलाई त निकालेर खेदेर पिना पिना पनि पेलेर तेल निकाल्नु खोजेको हो अहिले पनि यो सरकार आइसकेपछि हाम्रा नियुक्ति सम कानुन विपरीत ढङ्गले धम्मा धमटाइए अदालतले फिर्ता बोलायो यहाँ त कस्तो भने चारजनासँग यसो लुसु लुसु चाहिँ यसो छेउ लागे हेर्दा पनि बाटो छेकेर गमक्क परेर बाटो छेकौँला जस्तो व्यवहार यो चाहिँ एउटा साङ्केतिक कुरा मात्रै गरेको है भनेपछि वास्तवमा हाम्रो चाहिँ समर्थन त अब खो चाहिँ एमालेले खोज्ने होइन तर कहिलेकाहीँ यो मत भोट चाहिएको बेला यो भोटै माया हर हर जागेर आउँछ र त्यति बेला चाहिँ अनि हामी एउटै पार्टीबाट चाहिँ छुटेको यस्तो फेरि पनि भोलि मिल्ने हो यस्तो खालको कुराहरू आउँछ त्यसो भएको हुनाले अहिले पनि तपाईँ चाहिँ पेल्न छोड्ने हो भनेदेखि अहिले पनि हिजोका गल्ती सच्याउने हो भने समर्थन होइन हामी त पार्टी एकता नै गर्न चाहन्छौँ नि तर त्यो कुरा त छोड्नु पऱ्यो नि त पेल्नु छोड्नु पऱ्यो हिजो भएका गल्ती कमजोरीहरू चाहिँ हामीले चाहिँ सच्याउनु तयार हुनु पऱ्यो त्यस्तो अवस्था भयो नि त हामी चाहिँ एउटा हात उठाउँछ हुन्छन् दुइटै हात उठाएर हामी समर्थन गर्ने होइन अब चाहिँ अहिले पनि चाहिँ चाहिएको बेला चाहिँ अब खोज्ने अरू बेला चाहिँ पेल्न खोज्ने भने चाहिँ अब त्यो खालको समर्थन त कसरी गर्न सकिन्छ त नामको बेला खोजिएन होइन सभामुख उपसभाको छनौटको बेला खोजिएनदेखि लिएर हाम्रो चाहिँ कानुन विपरीत ढङ्गले हाम्रा चाहिँ राजनीति पालाका राजनीतिक नियुक्तिहरू हटाउने बेला चाहिँ सम्झना आएन योजना बजेटको बेला चाहिँ खोजी वास्ता हुँदैन अनि कहिल्यै अरू बेला चाहिँ खोजी हुँदैन अनि यति बेला मात्रै अब खोज्दाखेरि चाहिँ विश्वासको मत दिनु अलिकति मिल्दैन कि मुख्यमन्त्रीज्यू यो चाहिँ मैले चर्को स्वरमा बोले पनि त्यो चाहिँ वाल्मीकि चाहिँ रामायणमा वाल्मीकिले सुरुमै बडो विनम्रता साथ चाहिँ त चाहिँ त्यहाँ लेखेको छ त्यो अति मैले चर्को स्वरमा बोले पनि विनम्र भावका साथ मुख्यमन्त्रीज्यूलाई म भन्छु यो तरिकाले चाहिँ वास्तवमा विश्वासको मत चाहिँ दिन अलिकति गाह्रो पर्छ र अब हिजोका सबै कुराहरू चाहिँ परीक्षण गर्दाखेरि हामी यो एउटै पार्टी बनाऊ एउटै संसदीय दल बनाऊ चाहिँ फेरि पनि यो दलको नेता चाहिँ मुख्यमन्त्रीज्यू नै हुनुहोस् होइन त्यसोपछि अरूलाई खोजिनु पनि पर्दैन मोटामोटी त्यसरी जाउँ अहिलेलाई चाहिँ हाम्रो विश्वासको मत रहन सक्ने चाहिँ वातावरण हजुरहरूले चाहिँ अब मिलाइबसेको छैन यति भन्दै मेरो कुरा सकेँ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।